हेलो नमस्ते है नमस्ते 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 के छ साथी हो म त एकजना भाइलाई भेट्न जान लागो फ्यामिली अप्लाई गरेको थियो अस्तिको महिना गरेको त्यो बेला सर्भर बिग्रियो भनेर डेट नदिकन फर्काइदियो आज बोलाएको थियो आज चाहिँ अप्रुभ भएछ पास भएछ होइन त्यही फ्यामिलीको पास भएको भएर चाहिँ अब यसो भेटघाट चिया जलपान खाने कार्यक्रम भएर जान लागेको थियो अनि मेन कुरो के भने उसको चाहिँ त्यहाँ दिल्लीमा कोही चिनेको छैन मैले चिनेको मान्छे छ त्यो पेपर सेपर गर्ने दिल्लीमा अनि त्यही मान्छेसँग कुरा गराइदिन भेटघाट गर्न अब यसो रमाइलो खुसियाली बल्ल बल्ल अपोइन्टमेन्ट लिएको त्यो पनि अपोइन्टमेन्ट लिएको पनि कथा छ त्यो पनि एउटा टाउको 600 तिरेर लिएको दुईवटा टाउको आमा र छोराको 1200 तिरेर अपोइन्टमेन्ट लिएको अब कन्डिसन बुझ्नुहोस् पोर्चुगलमा अपोइन्टमेन्ट लिनु कस्तो गाह्रो छ आफूले सक्दै सक्दैन काममा हुन्छ मान्छे बिहानदेखि बेलुकैसम्म होइन अनि मान्छे नलगाइकन हुँदै हुँदैन अब बिहान आफू 8 बजी गएपछि बेलुका 9-10 बजी निस्किन्छ फोन गर्न पाइँदैन अनि यसो फुर्सद भएकोलाई भन्यो डाँडा भाँच्ने गरेर अनि सर्भिस चार्ज लिन्छन् नगरे फ्यामिली आउँदैन होइन 800 तलब हुन्छ 1200 त्यही अपोइन्टमेन्ट लिनलाई दिनुपर्छ अनि विचार गर्नुहोस् अनि के छ यहाँ कस्तो छ कन्डिसन होइन लु अब त्यही भाइलाई भेट्ने हो उसको अब के छ गफ सुनेर आउने हो अब गएर म चाहिँ यहाँ बस कुरो बैसा छु बस चाहिँ कतिखेर आउने हो ठेगान छैन डिस्प्लेमा देखाएको छैन बस कतिखेर आउने बस नआउन्जेल यहाँ हल्लेर बस्ने अब यहाँ हल्लिने बस्ने डिस्प्लेमा देखाउँदैन के गर्नु र खै 5:30 भइसक्यो अब कति बजी आउने बस यहाँको बसको मलाई ठेगानै हुन्न यो मलाई 33 नम्बर र 24 नम्बर बसको ठेगाना नहुँदो रहेछ यहाँ सबै कुरो हो नि बसको ठेगाना नहुँदो अब अफिस टाइम सिद्धिन लाएर हो क्या बस पनि घटाउँछ यो पनि बस चल्दै चल्दैन साँझ परेछ अलिक सहरतिरै बस्नु पर्ने रहेछ क्या बस्दाखेरि अलिकति भित्री भागमा बस्यो नि त्यो फेरि आइतबारको दिन बस नचल्ने है अनि फेरि अलिक टाइम अफ भएपछि बस कम चल्ने बडो मुस्किल छ हो साथी मुस्किल है जिन्दगी लु या भाइ यस्तो छ यहाँ यी सबै गाडी यस्तो छन् है पाँच बजेको घाम यस्तो चर्को छ ल 5:30 बजेको घाम यस्तो चर्को छ अझ आज त्यति मौसम तातेको छैन होइन त्यो त 27-28 भयो अब मौसम ताप्यो भने त के हालत हुन्छ यहाँ न मौसम नताता त यस्तो छ बस कुर्नु बसेको बस त केही कतिखेर आउने हो बसै नआउने हो क्या यार 6 बजी पुगिनु भयो 5:30 भइसक्यो 6 बजी गयो भने त्यहाँ फेरि त्यो बस्ने ठाउँ बन्द हुन्छ कफी सप बस त एउटा आयो हाम्रो जाने बस हो कि होइन बस भनेको टडक पो रहेछ त कन्टेनर ल साथी हो अलि पेज फेरि उ गरौँला है त म चाहिँ बस कुर्नु बसेँ हेलो म त सधैँ बस कुर्ने ठाउँमा बस नआएर अर्को ठाउँमा बस कुर्न आएको म त यही अर्को ठाउँमा आएको छु अब बस कतिखेर आउने हो थाहा छैन बस चाहिँ कतिखेर आउने थाहा छैन बस कुरेर बसिरहेको छु यहाँ भाइ यहाँ साथी भेट्न जानु पऱ्यो भने आफ्नो रेगुलर कुर्ने ठाउँमा बस नआएर नयाँ ठाउँमा आएको छु हेरौँ अब कति कति बस आउँछ यहाँनिर 6:35 गइसक्यो है 6:35 बज्छ कुर्नु परेछ ल यस्तो त घाम लागे भनेको घाम पनि छ शीतल हावा मजाले सीता भएर चलेछ ल हेर्नुहोस् शीतल हावा हावा शीतल शीतल छ शीतल शीतल हावा छ
यसो बस्यो नि यहाँ, ए मुखमा घाम टल्के छ, टल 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 लाएर है त। ए हेर्नुहोस् यहाँ अब गाडी चाहिँ कताबाट आउने, गाडी आउने बेला भएको छैन है। लु मान्छे कुरिरहेछन् वहाँ, यहाँ गाडी आएको छैन, साँझ परेपछि अफिस टाइम सिधेपछि त बसै नचल्ने क्या, झ्याउ माम पाखा मुला, यहाँ बसै देखाउँदैन डिस्प्लेमा, डिस्प्लेमा बस देखाउँछ, अन्त जाने बस देखाउँछ, यहाँ यहाँ बसै देखाउँदैन। पेलो टू युनिभर्सिटी जाने बस देखाउँछ, आफूलाई जानुपर्छ पुता चाहिँ, पुता चाहिँ पुता चाहिँमा जाने बस चाहिने हो, पुता चाहिँमा जाने बस आएको छैन, त्यस कारण अब बस नआउन्जेल ए बाटोको सिन देखाउने हो ल। घाम कस्तो मजाको छ हेर्नु नि, यो घाममा जम्मै कमिला किरा उठेर आएर यहाँ घाँटीभरि परेछ यार मेरो त। यो अगाडि चाहिँ यहाँको दमकल राख्ने घर हो होइन, यो पुरै दमकलको हो, ताजा म्युनिसिपल अझै दमकलको हो, यो चाहिँ यहाँको स्वास्थ्य चौकी है, यो चाहिँ यहाँको स्वास्थ्य चौकी हो। यहाँ चाहिँ बस कुर्ने ठाउँ भइहाल्यो, यो बसको डिस्प्ले बोर्ड हो है, यहाँ ठुलो बिल्डिङ बन्दैछ नयाँ, यी यतापट्टि पुरै कमर्सियल बिल्डिङ जस्तो भव्य ठुलो छ, हेर्दा हेर्दै कत्रो बनाइछ यार। ल साथी अब म एकछिनपछि फेरि जोडिन्छु है, म चाहिँ अब यहाँ साथी कहाँ जानलाई गाडी कुरेर बसिरहेको छु।